आजको भिडियोमा हामी गड सिज द ट्रुथ बट वेट्स भन्ने स्टोरी डिस्कस गर्दैछौँ। कक्षा 11 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको यो स्टोरी रसियन राइटर लियो टोल्स्टोयले लेखेका हुन्। उनको वार एन्ड पिस र एना करेनिना नामका नोभलहरू प्रसिद्ध छन्। यो स्टोरी पहिलो पटक 1872 पब्लिस भएको थियो। यो स्टोरी एउटा व्यक्तिको बारे रहेको छ जसलाई हत्याको गलत आरोपमा 26 वर्षसम्म जेलमा थुनिएको थियो। स्टोरीको मेन क्यारेक्टरको नाम इभान डिमिट्रियस अक्सियोनोभ। ऊ एउटा व्यापारी थियो र ऊ चाहिँ भ्लाडिमिरको सहरमा बस्ने गर्थ्यो। उसको दुईवटा पसल र एउटा घर थियो। अक्सियोनोभ गोरो र ह्यान्डसम थियो। उसको कपाल कर्ली थियो र उसलाई गीत गाउन र रमाइलो गर्न एकदमै मन पर्थ्यो। उसको पहिला एउटा एकदमै नराम्रो बानी थियो। ऊ चाहिँ एकदमै रक्सी खाने गर्थ्यो, तर बिहे भएपछि उसले यो बानी केही हदसम्म कम गरेको थियो। एक समर जब अक्सियोनोभ निजनीको मेला जान तयारी गरिरहेको हुन्छ, तब उसको श्रीमतीले उसलाई रोक्छिन् र त्यो दिन मेलामा नजान बिन्ती गर्छिन्। खासमा उनले अघिल्लो रात मेलाबाट फर्केपछि अक्सियोनोभको कपाल खैरो भएको सपना देखेकी हुन्छन्। सपनामा खैरो कपाल देख्नु नराम्रो सगुन मानिन्थ्यो। अक्सियोनोभ श्रीमतीको कुरा सुनेर हाँस्न थाल्छ। ऊ मेलामा सामान बेचेर फर्किँदाखेरि श्रीमतीको लागि उपहार ल्याउने बाचा सहित त्यहाँबाट निस्किन्छ। आधा बाटोमा पुगेपछि उसले एउटा अर्को व्यापारी मित्रलाई भेट्छ। उनीहरू त्यस रात एउटै धर्मशालामा बास बस्न पुग्छन्। उनीहरूले सँगै चिया खान्छन् र उनीहरू जोडिएको कोठामा सुत्छन्। अक्सियोनोभ राति चाँडै सुत्न र बिहानैको चिसोमा ट्राभल गर्न मन पराउँथ्यो। त्यसैले ऊ बिहान घाम झुल्किनुभन्दा अगाडि नै त्यहाँबाट घोडामा निस्कन्छ। 25 माइल जति हिँडेपछि ऊ घोडालाई खाना खुवाउन भने एउटा ठाउँमा रोकिन्छ। त्यसै बेला एकजना अफिसर दुईजना सिपाही सहित उसको नजिकै आउँछन् र उसलाई प्रश्न गर्न थाल्छन्। उसलाई ऊ को हो, कहाँबाट आएको हो, ऊ अघिल्लो रात कहाँ थियो र उसले किन बिहानै धर्मशाला छोड्यो भन्ने जस्ता प्रश्नहरू गरिन्छ। उसलाई आफूलाई त्यसरी चोरको जसरी प्रश्न गरिँदा एकदमै अचम्म लाग्छ, तर पनि उसले सबै प्रश्नको सही जवाफ दिन्छ। खासमा अघिल्लो रात उसँगै बिताएको व्यापारीको हत्या भएको हुन्छ र त्यही हत्याको आशंकामा पुलिसहरूले सोधपुछ गरिरहेका हुन्छन्। त्यस व्यापारीको हत्या घाँटी चिरेर गरिएको हुन्छ। जब अक्सियोनोभको झोलाको तलासी हुन्छ, तब उसको झोलामा एउटा चक्कु भेटिन्छ जुन चाहिँ खुल्ले लतपत भएको हुन्छ। त्यसपछि अक्सियोनोभले नै हत्या गरेको कुरा साबित हुन्छ र उसलाई ठेलागाडीमा हालेर नजिकैको जेल लगिन्छ। अक्सियोनोभ आफूले हत्या नगरेको भनेर रोइरहन्छ, तर उसको कुरा कसैले पनि पत्याउँदैन। उसँग भएको सबै सामान र पैसाहरू पनि लिइन्छ। अक्सियोनोभलाई रायजानको व्यापारी मारेको र 20,000 रसियन पैसा लुटेको आरोपमा चार्ज गरिन्छ। उता उसको श्रीमती भने दोदारमा हुन्छन्। उनलाई के विश्वास गर्ने र के विश्वास नगर्ने केही पनि थाहा हुँदैन। उनीहरूका साना साना छोराछोरीहरू थिए। ती छोराछोरीहरूलाई लिएर उसको श्रीमती उसलाई भेट्न जेलमै पुग्छिन्। उनले अफिसरहरूसँग एकदमै धेरै बिन्ती गरेपछि बल्ल बल्ल अक्सियोनोभलाई भेट्ने अनुमति प्राप्त गर्छिन्। अक्सियोनोभलाई जेलको पोसाकमा एकदमै नराम्रो हालतमा देख्दा उनलाई एकदमै नराम्रो लाग्छ। अक्सियोनोभको रिहाईको लागि उसको श्रीमतीले निवेदन पनि पेस गरिसकेकी हुन्छन्, तर त्यो अस्वीकार भएको हुन्छ। यो सुनेपछि अक्सियोनोभ झनै दुखी हुन्छ। उसको श्रीमतीले आफूले त्यस दिन देखेको सपना बेमतलबी त रहेनछ भनेर सम्झिन्छन् र अक्सियोनोभलाई साँचो कुरा बताउन भन्छन्। त्यसपछि अक्सियोनोभले थाहा पाउँछ कि उसको आफ्नै श्रीमती पनि उमाथि शङ्का गरिरहेकी छिन्। अक्सियोनोभले अन्तिम पटक आफ्नो परिवारलाई बाई भन्छ। अब उसलाई लाग्छ कि मात्र भगवान्लाई सत्य कुरा थाहा छ र भगवान्बाट मात्र अब सहयोगको आशा गर्न सकिन्छ। त्यसपछि उसले कुनै निवेदन लेखेन। उसले सबै आशा मारेर मात्र भगवान्लाई सम्झिन थाल्यो। त्यसपछि अक्सियोनोभलाई साइबेरियन जेलमा पठाइन्छ। त्यहाँ उसलाई खानीमा काम गर्न लगाइन्छ। त्यहाँ ऊ दिनदिनै विक हुँदै गयो। उसको कपाल र दाढी सेतो र खैरो हुँदै गए। अक्सियोनोभले खुलेर बोल्न र रमाइलो गर्न पनि बिर्सिँदै गयो। अक्सियोनोभले जेलमै जुत्ता बनाउन सिक्यो र ऊ त्यही जुत्ता बेचेर अलिअलि भए पनि पैसा कमाउन थाल्यो। उसले त्यही पैसाबाट द लाइट्स अफ द सेन्ट्स भन्ने पुस्तक पनि किन्यो। ऊ हरेक आइतबार त्यही पुस्तकको पाठ पढ्ने गर्थ्यो र ऊ गीत पनि गाउने गर्थ्यो। अक्सियोनोभको नम्र स्वभाव थियो। उसको यही स्वभाव जेलका अरू अधिकारीहरूलाई पनि मन पर्ने गर्थ्यो।
साथै उसका साथीहरू पनि उसको एकदमै सम्मान गर्न थालेका थिए। उनीहरू अक्सियोनोभलाई ग्रैंडफादर र द सेन्ट भनेर बोलाउने गर्थे। जेलमा कुनै पनि सानोतिनो समस्या वा झगडा पर्दा उसलाई नै सम्झिने गरिन्थ्यो। तर उसले परिवारको प्रेम भने पाएको थिएन। उसले धेरै लामो समयदेखि आफ्नो परिवारलाई भेट्न पाएको थिएन। एक दिन जेलमा नयाँ कैदीहरू थपिन्छन्। साँझमा नयाँ कैदीहरू र पुरानो कैदीहरू गफगाफ गर्न बसिरहेका हुन्छन्। नयाँ कैदीहरू मध्ये एउटा थियो अग्लो बलियो 60 वर्षको खैरो दारी भएको व्यक्ति। उसले आफ्नो कहानी भन्न सुरु गर्छ। उसले भने अनुसार उसलाई मात्र एउटा घोडा चोरेको आरोपमा जेल ल्याइएको हुन्छ। वास्तवमा उसले त घोडा पनि चोरेकै हुँदैन। उसले पहिला ठुलै क्राइम गर्दा चाहिँ आफू बच्न सफल भएको कुरा पनि उसले सबैलाई सुनाउँछ। उसको नाम मेकर सेम्युनिच हुन्छ। ऊ अक्सियोनोभकै सहर भ्लाडिमिरबाट आएको हुन्छ। त्यसपछि अक्सियोनोभले मेकरलाई आफ्नो परिवारको बारे सोध्छ। मेकरले उसको परिवारलाई आफूले राम्ररी चिनेको भनेर बताउँछ। जब मेकरले अक्सियोनोभलाई उसको बारेमा सोध्छ तब अक्सियोनोभलाई आफ्नो दुःख सुनाउन मन लाग्दैन। उसले मात्र यति भन्छ कि म आफ्नो कुकर्मले गर्दा 26 वर्षदेखि यहाँ छु। उसले आफ्नो बारे पुरा कुरा नभने पनि उसको साथीहरूले मेकरलाई उसको बारे सबै कुरा सुनाइदिन्छन्। त्यसपछि मेकरले अक्सियोनोभलाई चिन्छ। तर कसरी चिन्यो भनेर सोद्धा उसले केही जवाफै दिन चाहँदैन। त्यसपछि अक्सियोनोभलाई लाग्छ कि मेकरलाई चाहिँ पक्कै पनि व्यापारीको सही हत्याराको बारे थाहा छ। जब अक्सियोनोभले मेकरलाई यो बारे सोध्छ तब मेकर चाहिँ लाजै पचाएर हाँस्न थाल्छ। मेकरको विचारमा जसको ब्यागमा चाहिँ त्यो चाकु भेटाइएको थियो त्यही नै हत्यारा हुनुपर्छ। जब यो सब अक्सियोनोभले सुन्छ तब उसलाई अलिअलि शङ्का लाग्न थाल्छ कि मेकर नै त्यो हत्यारा हुनुपर्छ। त्यसपछि अक्सियोनोभ त्यहाँबाट निस्किन्छ। उसको दिमागमा अब एकदमै नराम्रो विचारहरू आउन थाल्छन्। उसलाई एकदमै दुःख लाग्छ। उसलाई पहिलाको आफ्नो खुसी जीवनको झल्कोहरूले सताउन थाल्छन्। उसलाई आफ्नो जिन्दगीदेखि यति धेरै विरक्त लाग्छ कि ऊ आफूलाई मार्न पनि तयार भइसकेको हुन्छ। उसलाई मेकरदेखि एकदमै रिस उठ्छ। ऊ बदला लिनको लागि अब आफूलाई नै नष्ट गर्न पनि तयार भइसकेको हुन्छ। उसको मनमा अशान्ति छाउँछ। ऊ शान्त हुनको लागि दिन रात प्रार्थना गर्न थाल्छ। रिस धेरै नउठोस् भनेर उसले मेकरको अनुहार हेर्दा पनि हेर्दैन। 15 दिन बितिसक्दा पनि अक्सियोनोभलाई के गर्ने भनेर पत्तै हुँदैन। उसको रातमा निन्द्रा पनि हराइसकेको हुन्छ। एक रात जेलको वरिपरि घुम्ने क्रममा अक्सियोनोभले मेकरलाई भेट्टाउँछ। तब मेकर एकदमै डराइरहेको हुन्छ। उसले भर्खरै आफ्नो ओछ्यान तल सुरङ बनाएको हुन्छ। मेकरले यो कुरा कसैलाई पनि नभन्नका लागि अक्सियोनोभलाई धम्की दिन्छ। अक्सियोनोभले मेकरको धम्कीको केही पनि वास्ता गर्दैन। बरु उसको रिस झनै बढ्छ। अर्को दिन सुरङ कसले खनेको भन्ने कुराको छानबिन हुन थाल्छ। सबैजनाले आफूलाई केही पनि थाहा नभएको बताउँछन्। जब अक्सियोनोभलाई पनि यसबारे सोधिन्छ तब उसले यो कुराबारे बोल्न अस्वीकार गर्छ। अन्त्यमा यसबारे केही पनि पत्ता लाग्दैन। त्यसै रात मेकर अक्सियोनोभको कोठामा आउँछ। ऊ अक्सियोनोभको अगाडि झुक्छ र फुसफुसाउँदै माफी माग्न थाल्छ। मेकरले आफूले नै व्यापारीलाई मारेको र चक्कु चाहिँ अक्सियोनोभको ब्यागमा हालेर आफू झ्यालबाट बाहिर भागेको कुरा उसलाई सुनाउँछ। मेकर बारम्बार रोएर माफी मागिरहन्छ। मेकर रोएको देख्दाखेरि अक्सियोनोभ पनि रुन थाल्छ। उसलाई आफूले भोगेका दुःखका दिनहरू सम्झिँदा एकदमै नराम्रो लाग्छ। अब उसको जेल बाहिर निस्किने इच्छा पनि मरिसकेको हुन्छ। ऊ अब मृत्युकै प्रतीक्षा गरिरहेको हुन्छ। मेकरले आफ्नो गल्ती सबैको अगाडि स्वीकारेपछि अक्सियोनोभको रिहाईको घोषणा पनि हुन्छ। तर त्यतिन्जेल अक्सियोनोभको मृत्यु भइसकेको हुन्छ। कथाले हामीलाई सत्य एक न एक दिन सबैको अगाडि अवश्य पनि आउँछ भन्ने कुरा सिकाएको छ। मात्र हामीले भगवानमाथि विश्वास राख्नुपर्छ। ढिले भए पनि अक्सियोनोभ निर्दोष भएको कुरा प्रमाणित भयो। यसरी नै भगवानलाई केही समय दिएमा सत्यको अवश्य पनि विजय हुन्छ भन्ने यस कथाको तात्पर्य रहेको छ।